समयको गति जस्तै बहे पनि जीवन अनिश्चितताले जसै गरी दोर्याए पनि हरेक मानिसका मनले नयाँ सपना देख्दो हो र बुन्दो हो नयाँ युग। तर देख्दैमा बुन्दैमा तर्कना भित्र साँच्दैमा वास्तविकता र यथार्थको धरातलमा उभिँदै आफ्नो चेतनाबाट मन र मस्तिष्कलाई आफ्नो कर्मप्रति दोहोर्याउन र सृजनशील बन्दै 92 वर्षसम्म पनि सम्पूर्ण इन्द्रिय चेतनशील जागृत र सक्षम हालको समयमा कमै मात्र हुने अपत्यारिलो सत्य हो। तर यो सत्य हो सत्यमोहनको, हामी नेपालीका संस्कृतिविद सत्यमोहनको। विक्रम सम्वत 1977 सालमा जन्मिए। 1990 सालको अनौठो भूकम्प देख्दै र भोग्दै 2000 सालको जागिरे भए अनि तनहुमा अपथित र अलिखित आत्मानुभूतिबाट अभिप्रेरित मौलिक भावानुभूतिलाई साहित्य बनाए अनि 2013 सालमा गोर्खापत्रमा भर्खरै गठित मदन पुरस्कारका लागि नयाँ मौलिक रचना माग गरेको पढे र तयार पारे गद्य विधामा पाण्डुलिपि हाम्रो लोक संस्कृति। 2013 सालमा मदन पुरस्कारको जन्म भयो त उसले एडभर्टाइज गरिहाल्यो होइन। एडभर्टाइज गर्दाखेरि मैले पनि तपाईँको त्यसमा कम्पिटिसनमा हाम्रो लोक संस्कृति भनेर किताब दिएँ। त्यो किताब चाहिँ त्यो वर्ष सबभन्दा पहिलो उसमा लोक के अरे मदन पुरस्कार चाहिँ प्राप्त भयो मलाई। तर वास्तवमा चाहिँ सत्यमोहन जोशीलाई त्यो मरण पुरस्कार प्राप्त भएको भए पनि त्यो जम्मै त्यसको श्रेय चाहिँ गाउँघरमा छ। गाउँघरमा टिपेर ल्याएको, मेरो आफ्नो कृति त छैन त्यसमा। मैले त्यो गीतहरू ल्याएर एउटा लेखको रूपमा क्रमबद्ध रूपमा एउटा रूप चाहिँ दिएको चाहिँ हो। त्यो गीत त गाउँघरकै मान्छे हो। तर गाउँघरमा पनि कसको हो, कसैले व्यक्तिगत दाबी गर्ने कुरा आएन। व्यक्तिगत दाबी गऱ्यो भने त कृति त हुन्छ, उसीको कृति हुन्छ, त्यो कविको कृति आफ्नो भन्ने जुन एउटा कपिराइट हुन्छ त्यो हुन्छ। त्यो त त्यो होइन, त्यो त तपाईँको गीत त्यो समाजमा गीत गयो भने त्यो त सबैको कमन हुँदो रहेछ। त्यो गीत चाहिँ त मेरो गीत मैले बनाएको भन्ने कुरा आएन होइन। भएपछि त अब त्यो जम्मै श्रेय त गाउँघरको मान्छे गयो। तर भए पनि किताब मैले लेखेको, मैले जम्मै त्यसको विधि पुऱ्याएर त्यो उसमा गर्दाखेरि पुरस्कार चाहिँ मैले भेट्न भन्नु पऱ्यो। त्यति गरेपछि अनि मेरो जागिरे जीवनबाट मलाई एउटा साहित्यमा साहित्यकारको रूपमा लोक साहित्यकै भए पनि साहित्यकारको रूपमा ल्याए। त्यहाँबाट अनि मेरो जीवन चाहिँ एउटा सुरु भयो। विक्रम सम्वत 2013 सालको मदन पुरस्कार प्राप्तिपछि सत्यमोहन लागे लोक साहित्य कला र संस्कृतिमा र खरदारको पदबाट सुरु गरेको जागिरबाट पुरातत्व र संस्कृति विभागका निर्देशक भए। काठमाडौँको नाचघर, भक्तपुरको कला सङ्ग्रहालय अनि पाटनको पुरातात्विक बगैँचा उनकै पालामा र पहलमा बनेको थियो। तर पनि 2017 सालमा तात्कालीन समयको जनताको सरकारलाई अपदस्थ गरी राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिँदा सत्यमोहनको पनि जागिर खोसियो। तर संस्कृति, सभ्यता र अलिखित सन्दर्भभित्रका मौलिकताभित्र रमाइसकेका उनले आफूले गरेका अनुभव र अनुसन्धानबाट आफ्नै रुचि र सङ्ग्रहालयका लागि सङ्कलित ऐतिहासिक महत्त्वका मुद्राहरूका इतिहासलाई उतार्न थाले र तयार पारे नेपाली राष्ट्रिय मुद्रा नामक अभिलेख, जसले 2017 सालमा नै सत्यमोहनलाई दोस्रो मदन पुरस्कार दिलायो। राणा शासनमा पनि तपाईँको निकै माथि उठ्थ्यो, अब अथवा महेन्द्रकै टाइममा पनि निकै माथि जान्थ्यो। त्यो त्यस्तो किसिमको भएन। योजनाबद्ध तरिकाले यो देशको जाति जनजातिमा निहित लोक संस्कृतिकै तपाईँको उपेक्षा गर्यो। कसैले त्यसको केही गर्ने कुरै गरेन, उठाउँदै उठाएन होइन। जे जति साहित्य आयो तपाईँको त्यो केन्द्रित भयो, तपाईँको काठमाडौँमा केन्द्रित भयो। वरिपरि तपाईँको काठमाडौँबाट बाहिर त जानै गएन। मुख्य कमजोरी त्यो भयो। यो अहिलेको यति दावा डोल भएर यहाँको अहिलेको जति अहिले छ नि तपाईँको नमिलेका कुरा यता हो ती
त्यो चाहिँ तपाईँको त्यो कल्चरल युनिटीले अभावमा नै भइराखेको चाहिँ हो यी कुरा अहिले पनि तपाईँको अहिले फर्क जाति जनजाति दलित भन्ने कुरा आएर हामीहरूको पनि छ हामीहरूको पनि देन चाहिँ हामीहरूलाई उपेक्षा गर्न पाइँदैन भने बल्ल आवाज त अहिले पो आयो त्यो बेला त्यो छँदै छैन भन्छु शारदा पत्रिका चाहिँ थियो जुटो शमशेरको पालमा एउटा शारदा पत्रिकामा महिनामा महिनाको एकचोटि निस्कन्छ त्यो पनि पछि दुई महिनामा आयो तिन महिना आयो होइन अब त्यो पत्रिका एउटा जम्मै भाषालाई चाहिँ समेट्ने कुरो त आएन गर्न सकेन तैपनि त्यो बेला त्यो शारदाले इज्जत थाम्यो तर त्यसको एउटा लिमिट एरिया 500 प्रति निकाल्यो होला 1000 प्रति निकाल्थ्यो भने बढी चाहिँ निकालेन त्यत्रो तपाईँको मेचीदेखि महाकालीको नेपालीमा ठाउँमा त पुग्ने कुरै आएन तपाईँ सायद उनको यही प्रतिभा देखेर 2019 सालमा चिनिया सरकारको प्रायोजनमा चीन गएर 40 जना चिनियालाई भाषा सिकाउने कार्य सुम्पे उनलाई जन्मले नेवार भए पनि उनले जीवनोपयोगीदेखि साहित्यसम्मको परिचय ती चिनियाहरूलाई गराउँदै नेपाली भाषामा विज्ञ बनाए जसबाट चिनिया सरकारले चीनमा पेकिङ रेडियोबाट नेपाली भाषाको कार्यक्रम सुरु गरे कुनै बेला नेवारी नाटकमा नायक भएर पनि खेलियो होइन कहिले अब त्यो गाउँघरबाट तनहु कास्की लमजुङ आउँदाखेरि रेडियो नेपालमा म आफै गएर पनि त्यो लोकगीतहरू जम्मै गाएको नि त्यहाँ मलाई त्यता आउँथ्यो नि त्यो बेलाको त मेरो एज थियो मेरो आफ्नो स्वर पनि थियो होइन अलिकति गाउँघर बस्दा बस्दाखेरि त्यसको फाका साका त आउँथ्यो सारो कुरा आउँथ्यो लेखहरू पढ्दाखेरि त धेरै प्रोग्राम पनि चलाएको थियो भरेर पिपल रेलीमाई रोपेको ठाउँमा मेरो माया रेलीमाई कसले हल्ला चौतारी ए दुखी जुगो रेलीमाई मन बुझाइदिने मेरो माया रेलीमाई कोला अवतारी